आफूले माया गर्ने व्यक्तिलाई उपहार स्वरूप उहाँहरूले मन पराउने सेलिब्रिटीको भिडियो मेसेज दिनुहोस् राइस

बिइङ ह्युमन क्लोदिङ नेपाल प्रेजेन्ट समाइलो विथ उत्सव सिजन टू स्पोन्सर्ड बाई स्किन आर्ट्स अस्थेटिक्स अनार प्रिमियम राइस स्लेब गिड्स डट कम स्प्रेडिङ ह्याप्पिनेस भेन्चुरिनी सुज नेपाल र को स्पोन्सरमा हुनुहुन्छ रिटेल सेवा र हाम्रो ब्युटी पार्टनरमा हुनुहुन्छ डिवान युनिसेक्स सलुन र आजको हाम्रो गेस्ट हुनुहुन्छ चर्चित सञ्चारकर्मी ऋषि तमला र उहाँको जीवनसाथी तथा कलाकार हुनुहुन्छ एलिजा गौतम धमला स्वागत छ यहाँ दुवैजनालाई थ्याङ्क so यू सो मच मचब्जी के छ ठिक छ के छ तपाईँको एकदम राम्रो uh -huh. छ तपाईँलाई फुर्सद मिलेछ हामी तपाईँको कारणले तपाईँलाई हार्न नसकेर यहाँ आएको आधार तपाईँप्रतिको सम्मान यहाँ ल्याउनेमा पनि भूमिका छ त्यही त मलाई हार्न नसक्नु भएको कि एलिजाजीलाई र यू सो मच <laughs> अब एलिजाजीको सदियौँदेखिको गुनासो भनेको वर्षौँदेखिको <laughs> <बर्शां। laughs> गुनासो ऋषि सरको समय भएन अहिले त लगभग लामो समयसम्म बस्ने भनेको यस्तै इन्टरभ्यूहरूमा मात्रै होला एलिजाजी एल <laughs> होइन <laughs> ठिकै <laughs> छ राम्रो छ राम्रोसँग चलिरहेको छ त्यही नै ठुलो कुरा मान्नुपर्छ एकदमै राम्रो किनकि मेरो पनि अब व्यस्त जीवन छ चा, हालसालै होइन अलिकति यो कोभिडले गर्दाखेरि म पनि एकदम व्यस्त भए त्यो दिनदेखि भनौँ न कोभिड जब यो कोरोना भाइरस सुरु भयो त्यो दिनदेखि चाहिँ अलिकति मलाई एउटा हुन्छ नि एउटा फापेको भनौँ न एउटा कोरोना भाइरस त तपाईँकै लागि आएको हो कि त्यस्तो पनि भन्न मिल्दैन होइन जे होस् काममा व्यस्त छु म पनि उहाँ पनि व्यस्त हुनुहुन्छ दुईजना व्यस्त भएपछि कुरा राम्ड पनि मिल्दो रहेछ सर हिज आज कति घन्टा सुत्ने गर्नु भएको छ यो त स्वास्थ्यको लागि हानिकारक हो तर मलाई केही छैन म स्वस्थ छु तपाईँलाई कोरोना पोजिटिभ देखिएको थियो कोरोना पोजिटिभ को देखिए पनि मैले कोरोनाको पनि कार्यक्रम चलाएँ प्रत्येक दिन रेडियोमा टेलिभिजनमा म एक दिन पनि आराम लिन त्यही त ऋषि धमलालाई चाहिँ कोरोनाले चाहिँ रोक्छ है भन्ने रोके तर पनि घरबाटै जितेँ कार्यक्रम पनि चलाउनु भयो कार्यक्रम पनि चलाएँ धेरै किसिमको कुराकानी पनि भयो सम्भवतः तपाईँले घरमै बसेर टेलिभिजन पन्ध्र दिनसम्म घरमै बसेर पहिलोपटक इतिहासमा काम गरेको मैले यो रेकर्ड हो आफ्नै जीवनमा इतिहास कायम बनाउँदा एकदम राम्रो परिवारको सदस्यसँग कुराकानी गर्ने होइन खेल्ने गफ गर्ने कहिलेकाहीँ एल् आपसमा छ नि दुःख सुखको कुरा आदान प्रदान गर्ने त्यसले गर्दा राम्रो भयो क्या मैले किन परिवारको सदस्यसँग घुलमिल हुने मौका पाएँ त भेट्न त पाइन्थेन होला तपाईँ भयो टाढाबाट कुराकानी हुन्थ्यो के छ भन्ने खानपिन एकदम राम्रोसँग हुन्थ्यो हेल्दी खानाहरू खान्थ्यो मोटाउनु पनि भएको थियो त्यतिखेर अलिअलि मोटाएँ खसीको खुट्टाको झोल खाएर होइन झोल त्यसपछि सुपहरू होइन धेरै मासुहरू मासुको परिकार धेरै एलजाले जहाँ गए पनि मासु ल्याउने बाहिर गइसकेपछि जहाँ दुई तिन किलो मासु बोकेर आउने अनि त्यो मासु खाने अब एलिजाजी ऋषि सर अहिलेसम्मकै सबैभन्दा लामो समय घरमा बस्नु भएको तर सँगै बस्न पाइएको थिएन सँगै बस्न नपाए पनि ठिकै छ उहाँको लागि त राम्रो भयो नि त हेल्दी खानेकुरा खाना खान भयो घरमा टाइम टेबल मिलाएर रहा। आराम पनि पाउनु भयो होइन अनि त्यतिखेर ज्योस छुट्टै थियो माहौल हजुर अब अब देशको राजनीतिक अवस्थाबारे त धेरै दर्शक श्रोता जनताहरू जानकार हुनुहुन्छ राजनीतिक अवस्था अस्थिर भएको बेलामा ऋषि धमलाको जीवन चाहिँ कस्तो हुन्छ होला त अहिले कस्तो भइरहेको होला ऋषि धमलाको जीवन पनि व्यस्त जीवन राजनीति अस्थिरताले <वारे> गर्दाखेरि <भीकुणिणिक्षाण> बिहानदेखि बेलुकासम्म चौबिसै घन्टा राजनीतिक घटनाक्रमको सूचना सम्प्रेषण गरेर जनतालाई ताजा अपडेट गराउने बिहानदेखि बेलुकासम्म बसमा आफूलाई केन्द्रबिन्दु बनाएर काम गर्ने जनताका सूचनाको जुन अधिकार छ नि त्यसलाई सकेसम्म छिटो जनताका सूचना पुर्याउने काम मेरो छ यो राष्ट्रको छ नि जनताको चाहना अनुसार अहिलेको अवस्थामा तपाईँलाई थाहा छ राजनीति सङ्कटवस्त छ प्रधानमन्त्री केपी शर्माले संसद विघटन गरेर निर्वाचनको घोषणा गरिसकेपछि मुलुकमा यतिखेर दुईवटा छ नि शक्ति छ एउटा चुनाव नचाहने अर्को चुनाव चाहने काठ भइरहेछ त्यसबारे मेरो के भाइ छ अदालतमा विचारधीन मुद्दामा ऋषि त मलाई बोल्न मिल्दैन संसद विघटन जे निर्णय गर्छ त्यसलाई सबैले स्वीकार्नु पर्छ संसद विघटन हुनुहुन्थ्यो कि हुन्थेन त्यसबारे पनि नो कमेन्ट किन भन्दाखेरि <laughs> प्रतिक्रिया <रहे> छैन <laughs> त्यसमा उत्सवजी हाम्रो देशमा बहुमतको सरकार हुँदा हुँदाहुँदै राजनीति स्थायित्व हुँदै चुनावमा जानको लागि प्रधानमन्त्रीले जसरी सम्झौ विघटन गर्नुभयो त्यो उचित कि अनुचित भन्ने बारेमा बहस बारे हुन सक्छ तर म के भन्छु भन्दाखेरि अदालतमा मुद्दा छ नि नपरेको भए बस नभएको भए संविधान इलासमा अहिले बहस जारी छ यो बेलामा मैले सञ्चारकर्मीको नाताले कुनै पनि प्रतिक्रिया दिँदाखेरि अदालतप्रतिको मेरो छ नि सम्मान आस्था र हामी जनताहरूको नेपाली जनताको धरोहर भनेको पनि आस्थाको धरोहर भने पनि अझै पनि सर्वोच्च अदालत हो जनताको मनमा बसिरहेको छ नि अदालतले न्याय दिन्छ न्या भने त सबैलाई थाहा छ नि त्यसरी अदा अदालतको निर्णयलाई नै प्रभाव पार्ने गरी दलका नेताहरूले चाहिँ अभिव्यक्तिहरू दिइरहनु भएको छ भन्ने कुरा नै आज दिनुभएको छ तर कतिपयलाई चाहिँ मानहानिको मुद्दा पनि अपेहेलनाको मुद्दा पनि भइरहेछ नि त अदालतमा प्रधानमन्त्रीलाई भयो पूर्व प्रधान न्यायाधीशहरूलाई भयो पूर्व सभामुखलाई भयो प्रचण्डलाई भयो होइन सब्जी यसबारेमा मेरो आफ्नो मत छैन अदालतले जे गर्छ त्यो मान्नुपर्छ हाम्रो देश कानुन राज्य छ र विधिको शासन छ हामी लोकतन्त्रमा छौँ त्यसैले लोकतन्त्रमा यो संविधानको व्याख्याता भनेको अदालत हो अदालतले जे व्याख्या गर्छ जे निर्णय गर्छ त्यो स्वीकार हुन्छ अब राजनीतिक गफलाई यहीँ विराम लगाउँदै हाम्रो एलजाजीको धारणा के छ यस विषयमा अहिलेको देशको राजनीतिक अवस्थाबारे तपाईँको धारणा के छ देशमा हुनुपर्ने कुरा भइरहेछ कि नहुनुपर्ने कुरा भइरहेछ जस्तो लाग्छ तपाईँलाई मलाई चाहिँ नहुनुपर्ने कुरा जस्तो लागिरहेछ किनकि सधैँभरि राम्रो होस् होइन राम्रो कुरा सुन्न पाइयोस् भन्ने छ मलाई चाहिँ र तपाईँले लगभग देशका सबै जिल्लाहरूमा <laughs> कतिवटा घर बनाउने पनि घोषणा गर्नुभएको छ कतिवटा घर होइन ए यस्तो झिलै पछि यतिवटा घर भन्न मिल्दैन किनकि मैले मेरो सोचाइ भनेको चाहिँ मेरो सोच भनेको मेरो विचार मेरो टार्गेट मेरो एम भनेको चाहिँ जति पनि मैले धार सुरुवात गर्छु भन्ने भनेर मैले एउटा अब आउने बैशाख जेठ चैत कहिले हुन्छ होइन यो दिन भन्न पनि मिल्दैन किनकि ठ्याक्कै मैले त्यसरी भ भने बा, भोलिको दिनमा काम गर्दै जाँदाखेरि तलमाथि हुनसक्छ ढिलो चाँडो हुनसक्छ त्यही भएर मैले चाहिँ हरेक जिल्लामा चाहिँ कतिवटा जिल्ला हुनसक्छ कतिवटा कतिवटा जिल्ला जिल्ला छ छ नेपालमा हजुर अब घर बनाउँदै भन्नुहुन्छ तपाईँले इभन लकडाउनको बेला अथवा लुजाउन भएपछि धेरै जो अभाव छ उहाँहरूलाई सहयोग पनि गर्नु होइन अनि समाजसेवी हुनुहुन्छ यस्तो रहेछ मैले योभन्दा अगाडि जति पनि सानो धेरै थोरै जति पनि मैले सहयोग गरेँ होइन त्यतिखेर चाहिँ त्यो सजिलो रहेछ होइन त्यो किनकि त्यो एउटा ठुलो प्रोजेक्ट होइन नि त आफूले गयो होइन आफूले कति सकिन्छ खल्तीमा कति छ कति गर्न सकिन्छ कति खुवाउन सकिन्छ गरिब दुखीलाई हाम्रो जति पनि त्यतिखेर खाना नपाएर कति अभाव थियो होइन कोभिडको बेला त्यस त्यतिखेर र अहिले चाहिँ म मैले चाहिँ आफ्नो एउटा ठुलो यो ठुलो प्रोजेक्ट हो होइन भन्ने बित्तिकै सजिलो छैन जति जति मैले सजिलो गरी लेखेँ जति सजिलो गरी बोलेँ होइन त्यही अनुसारले काम गर्न धेरै गाह्रो छ होइन गाह्रो भएको महसुस गरिसक्नु होइन महसुस गरे हुन्छ नि त त त जुन घोषणाबाट पछि हट्नु भएन छुइन त कहिले पनि हुँदैन मैले जति ढिलो चाँडो होस् मैले जियोस् हरेक एउटा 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 जिल्लामा जियोस् यतिवटा जिल्ला भन्दिनँ म जियोस् मैले चाहिँ कतिवटा घर हुनसक्छ सातवटा आठवटा पाँचवटा कतिवटा त्यहाँ हेरेर अवस्था हेरेर कतिवटा कतिजना चाहिँ त्यति अभाव छ एउटा बस्नलाई खाँचो छ त्यही अनुसारले काम गर्छु म अब तपाईँले म्युजिक भिडियो खेल्नुभयो सहयोग गर्नुभयो अब यत्रो ठुलो घोषणा गर्नुभएको छ होइन अनि तर तपाईँ फेरि अलिकति नाइट लाइफ पनि बिताउनुहुन्छ समाजसेवी भएर यस्तो गर्नुहुन्छ नाइट लाइफ त मैले धेरै लामो पछाडि मैले अस्ति गएको थिएँ फ्राइडे होइन अनि त्यो जे होस् एकछिन एक, एक दुई घन्टा नि फ्रेस भएँ अनि आएँ होइन टाइममा आएँ किनकि मैले त हरेक कुरा गर्दाखेरि एउटा म त परि एउटा म कसैकै श्रीमती हुँ दुइटा बच्चाकै आमा हुँ प्लस कलाकार पनि हुँ समाजसेवी पनि हुँ मैले हरेक जे काम गर्दा पनि मैले धेरै सोच्नुपर्छ मेरो चाहिँ फ्याक्टो ए गर्छु है लो जाउँ है भन्ने चाहिँ मेरो मिल्दैन मलाई धेरै गाह्रो छ अब एउटा कलाकार समाजसेवी पत्रकार अब राजनीतिकै पनि भनौँ होइन यहाँहरूको व्यक्तिगत जीवन छ कि छैन एलजाजी व्यक्तिगत जीवन छ एकदमै छ किनकि रिसिचर जति व्यस्त भए पनि किनकि मैले मिलाउनु त मैले हो नि त घरको श्रीमतीले हो नि त मिलाउनु पर्ने त सबै कुरा किनकि श्रीमानको काम भनेको त आफ्नो किनकि उहाँको यत्रो जिम्मेवारी छ चारवटा पाँचवटा संस्थाको अध्यक्ष हुनुहुन्छ होइन उहाँले अब हरेक कुरा हेर्नुपर्छ उहाँ व्यस्त हुनुहुन्छ मैले त्यो कुरालाई बुझ्नुपर्छ नि त मैले पनि काम गर्नुपर्छ श्रीमानले मात्रै काम गर्ने मैले चाहिँ घरमा बस्ने भन्न खोजेको होइन किनकि हामी त अहिलेको यो युगमा आएर त भन्न मिल्दैन हामी पनि कम छ नारी पनि होइन हामी एउटा महिला महिला जति पनि महिला हुनुहुन्छ नेपालमा राम्रो राम्रो पोस्टमा कति राम्रो राम्रो ठाउँमा हुनुहुन्छ महिलाहरू नै होइन भोलिको दिनमा गएर के थाहा प्रधानमन्त्री महिला नै हुन सकिन्छ कि होइन त्यही भएर यता महिला छेउमा हुनुहुन्छ एलिजाजीले धेरै वर्ष अगाडिको एउटा इन्टरभ्यूमा नेपालको प्रधानमन्त्री चाहिँ ऋषि सर हुनुहुन्छ भनेर भन्नुभएको हजुर ऋषि सर के भन्नुहुन्छ एलेजाजी नेपाली राजनीतिमा आउनुभयो भने उहाँलाई कुन चाहिँ राजनीतिमा आउनुभयो भने जनताको चाहना अनुसार काम गर्नुभयो भने जनताको जितिसकेपछि प्रधानमन्त्री राष्ट्रपति किनभने राष्ट्रपति बन्न प्रधानमन्त्री बन्न मन्त्री बन्न नेता बन्न गाह्रो छ भन्न सजिलो छ धेरै कठिन काम हो राजनीति भनेको धेरै गाली खाने काम हो किनभने जनताको बिचमा जाने कुरा अनुसार जनताको ठिक छ हाम्रो देशमा महिला प्रधानमन्त्री हुनुपर्छ त्यसको पक्षमा पनि छु एलजाजी हुने राजनीतिमा जनताको चाहना जनमतको कदर गर्नु पर्यो

जी यस्तो हो मैले जति पनि अगाडि काम मैले समाजसेवा गरेँ पन्ध्र बिस हजार पचास हजार एक लाख त्यो भनेको सानो रकम हो मैले आफ्नो क्षमता अनुसार मेरो तर यो भनेको यो करोडौँको काम हो नि त अनि त्यही भएर मैले आफ्नो क्षमता नभए पनि मसँग त्यो पैसा नभए पनि कसरी गर्नु मैले मैले हो त्यही त म भनिरहेको छु हो त्यही भएर मलाई गाह्रो परेको हो र मलाई धेरै सहयोग पनि आइरहेको छ तर त्यो सहयोग पनि मैले वाद त लिएको छुइनँ किनकि भोलिको दिनमा मैले सहयोग लिइसकेपछि मेरो पनि कार्यक्रम रमाइलो छ मार्फत उहाँले घोषणा गर्दै हुनुहुन्छ होइन मलाई बिचमा बस्ने

मेरो आग्रह छ अनुहोस् ऋषि धमलाको पक्षमा छ नि लेख्नेलाई पनि विपक्षमा लेख्नेलाई पनि म त भन्न चाहन्छु लोकतन्त्रको ब्युटी भनेको सुन्दरता भनेको के हो आलोचना हो अब ऋषि सर घरमै यत्रो गाली पचाएर बस्ने मान्छे तपाईँको छेउमा हुनुहुन्छ एलिजाजी सानोतिनो गाली आउँदा किनभने म पनि पचाउने भइसकेको छु <laughs> मलाई त्यस्तो लाग्दैन किन होइन राम्रो काम गर्नुपर्छ सत्य बाटोमा हिँड्नुपर्छ राम्रो करमा गर्नुपर्छ राम्रो काम गर्नुपर्छ त्यति हुँदा हुँदा गाली आयो भने पनि त्यो गालीलाई चाहिँ पोजिटिभली लिएर होइन आफूलाई आउने दिनमा चाहिँ अझै सुधारेर आउन सकिन्छ अन्त त्यही भएर म म राम्रो कमेन्ट पनि नराम्रो कमेन्ट चाहिँ कहाँ छ के छ भनेर ऋषि सर मेरो अन्तर्वार्ताको कमेन्ट प्रधानमन्त्री केपी शर्मा ओलीले पढ्नु हुँदो रहेछ अस्ति जनता जान्न चाहन्छन् कार्यक्रममा प्रधानमन्त्रीले भन्नुभएको छ ऋषिजी तपाईँले क कसको इन्टरभ्यू लिनुहुन्छ म तपाईँको अन्तर्वार्ता मात्रै होइन कमेन्ट पनि हेर्छु अनि मात्रै म तपाईँको बारेमा अनुसन्धान गर्छु विश्लेषण गर्छु समीक्षा गर्छु प्रधानमन्त्रीले त मेरो बारेमा केपी शर्मा ओलीले त रिपोर्ट्सको नेपालको कार्यक्रममा एक्काइस मिनट मात्रै मेरो बारेमा बोल्नु हो ऋषि त मलाई भए एक्काइस मिनट देशको प्रधानमन्त्री केही अगाडि केही त्यस्तो भन्नुभएको थियो तपाईँ एकदम राम्रो कस्तो हुन्छ त्यसैले मेरो भनाइ के नि आलोचना जसले खेप्न सक्छ जसले पचाउन सक्छ त्यो मान्छे सफल हुन्छ विश्वको महापुरुषहरू हेर्नुहोस् न अमेरिकाको राष्ट्रपतिको आलोचना भयो नि ट्रम्पको तर उहाँ हेर्नुभयो आलोचना भएको छैन तर ऋषिशालाई एउटा आरोप के लाग्ने भन्छ चिन भाषा छ भने विशेष गरी राजनीतिक पत्रकारिता वृत्तमा तपाईँले चाहिँ शीर्ष नेताहरूलाई पकेटमा राख्नुहुन्छ यो आरोप सही हो कि होइन गलत गलत मेरो काम भनेको सूचना जनतालाई दिने हो मलाई शीर्ष नेताहरू चाहिन्छ म दिनमा तिन घन्टा चार घन्टा बहस गर्छु बिहानदेखि बेलुकासम्म रेडियोमा टेलिभिजनमा रिपोर्टर्स क्लबमा मेरो काम भनेको हरेक तर तब्का हरेक क्षेत्रका मान्छेहरूलाई बोलाएर अन्तर्क्रिया गरेर सही सुटा सम्प्रेषण गर्ने काम हो नि मेर। त मेरो त्यसैले गर्दाखेरि आलोचना हुन्छ मेरो बारेमा प्रशंसा पनि हुन्छ मैले नेताहरूसँग निकर भएर काम गर्दाखेरि पकेटमा ऋषि धमाले प्रधानमन्त्रीलाई राखेँ प्रचण्डलाई राखेँ राजा नेपाललाई शेरबहादुर शेरबहादेवलाई राखेँ रामसलाई राख्यो तपाईँको बेला राख भन्न भन्नुहुन्छ तपाईँ प्रधानमन्त्रीको पकेटको पत्रकार हो होइन म जनताको पत्रकार हो देशको दे, दे पत्रकार ऋषि त मलाई कहिले पनि व्यक्तिको पकेटको पत्रकार भन्दैन आज म खुलासा गर्न चाहन्छु म समग्र नेपाली जनताको पत्रकार देशको पत्रकार हो म देशको लागि काम गर्छु त मिल्दै मिल्दैन नि होइन पार्टीको पत्रकारले पत्रकारको कहिले पनि कसैको नि मान्छे हुँदैन र चाहे त्यो हाम्रो इन्डस्ट्रीकै होस् चाहे त्यो होस् होइन कहिले पनि कसैको पकेटको पत्रकार हुँदैन मिल्दै मिल्दैन जस्तो तपाईँलाई आज चुनाव भयो एजातिर मेरो एउटै ठाउँमा भोट पनि नजान सक्छ नि त मतभेदहरू हुन्छ तर पनि तपाईँले भने जस्तो गरी तपाईँ कसैको व्यक्तिगत पकेटको पत्रकार हुने तपाईँ त नेपाली यो भन्ने अधिकार कमेन्ट गर्नेलाई गर्न दिनुहोस् न किन हात थिनुहुन्छ किन डराउनुहुन्छ तपाईँ पपुलर हुनुभयो र तपाईँको आलोचना हुन थाल्यो तपाईँ चुप्लाएर घरमा बसेको भयो आज कसरी विरोध गर्थ्यो तपाईँ दोलखामा छ नि चुप लगाएर बसेको भए घरमा चाहिँ खेती किसान गरेर बसेको भए पसल थापेर बसेको भए उसो रसोईको बारेमा यसरी बहस हुन्थ्यो हुँदैन उसोको बारे यो त ठुलो कुरा हो तपाईँ राष्ट्रिय बहसको विषय भन्नुभएको छ अब हामी बहस गर्दैछौँ अलिकति घरको कुराकानी तपाईँ दुईजना एलिजाजी अब हिजात ऋषि सर जतिखेर सुत्नको लागि मात्र घरमा आउनुहुन्छ होला सायद होइन कहिले लाग्दैन तपाईँलाई ओहो कस्तो मान्छेसँग जोडिएको नयाँ नयाँमा अलिक गाह्रो हुन्थ्यो होला होइन तर अहिले त बानी भइसकेको छु र मलाई म पनि आफूलाई आफूलाई एकदमै व्यस्त बनाउन चाहन्छु उहाँ जस्तै हुन्छ नि एकदमै तर तर एलिजाजी जस्तो तपाईँ एकदम आफ्नो कर्ममा व्यस्त हुनुहुन्छ तर जस्तो ऋषि सरको टेलिभिजन छ रेडियो छ पत्र पत्रिका छ उहाँलाई चाहिँ प्रत्यक्ष रूपमा सँगसँगै भएर पनि त तपाईँ व्यस्त हुन सक्नुहुन्छ नि सा, त कुनै कुरामा अहिलेसम्म यो नगर त्यो काम नगर त्यो भिडियो नखेर त्यो यो मुभी नगर कहिले पनि भन्नु भएन क्या उहाँले तिमी पनि बिजी हुनुपर्छ तर अब एलिजाजी यङ हुनुहुन्छ एनर्जेटिक हुनुहुन्छ फिट हुनुहुन्छ

<laughs> तपाईँलाई लाग्दैन एलजाजी सँगसँगै भयो भने अझै तपाईँको काम चाहिँ दुगुना हुन्थ्यो भन्ने लाग्छ सहकार्य गर्ने हो परिवारको सदस्यहरूसँग तर परिवारको सदस्य एउटै पेसामा हुनुपर्छ भन्ने चा छैन म बिजनेसमा हुँदाखेरि म पत्रकारिता हुँदाखेरि उहाँ सामाजिक सेवामा राजनीतिमा चलचित्रमा म्युजिक भिडियोमा मनोरञ्जनमा उहाँले त विधाहरू समाप्त भएको छ नि त ऊ सब्जी ठिक छ र तपाईँहरूलाई आज एकदमै व्यस्त समय हुनुहुन्छ तपाईँ कहाँ जाँदै हुनुहुन्छ ठ्याक्कै यो कुराकानी सकेर

सम्झाउन चाहन्छु अहिलेसम्म मैले जीवनमा बोलेको अठाइस वर्ष भयो अहिलेसम्म घाँटी बसेको छ यो तपाईँको सक्रियता कति समयसम्म देख्न सक्छौँ हामीले टेलिभिजनमा कुनै पनि दिन जस्तो अस्ति म नगरकोट गयौँ हरसँग होइन नगरकोटमा जाँदाखेरि पनि हामी सुतेको छोराछोरी कुनै दिन अब तपाईँले सुतेर म काम गर्छु क्या कार्यक्रम चलाउँछु कुनै दिन पनि कार्यक्रम बन्द भएको छैन मैले रेडियोमा कार्यक्रम चलाएको आज दस वर्ष भयो एक दिन पनि कार्यक्रम रिपिट गर्न छैन बन्द भयो। तपाईले कुनै दिन कल्पना गर्नुहुन्छ म रेडियो टेलिभिजन पत्रपत्रिका र यो क्षेत्रबाट टाडा रहन्छु भनेर मेरो पेशाप्रतिको सम्मानपन छ नि यति गहिरैमै गइसक्या छ के हैन उषाजिला पनि त अब भोलिको दिनमा हजुरले म यो पेशाबाट टाडा टाडा हुनुहुन्छ सम्झ्न नि हैन लगाम छ नि सम्मान पनि न त कुनै दिन रोक्िएन आज नेपाली सञ्चार क्षेत्रमा राम्रो अन्तरवार्ता लिने मान्छे को थ्याङ्क थ्याङ्क्यु सो मच र एलिजाजीलाई अब के गर्न बाँकी छ जस्तो लाग्छ आफ्नो जीवनमा दुई सन्तान ईश्वरको वरदान एकजना जीवन साथी हुनुहुन्छ आमा बुवा हुनुहुन्छ होइन काठमाडौँमा घर घडेरी छ तपाईँहरूलाई चिन्छन् भयो कि कहाँ हो साधन छ आफ्नै साधन छ अब चाहिँ जीवनमा मलाई लाग्छ एलिजाजी ऋषि सरको धेरै जीवन बाँकी छ जीवनमा के गर्न पाए हुन्थ्यो के गर्न चाहनुहुन्छ तपाईँ जीवनमा अब त्यही हो मैले जुन घोषणा गरेको छु मैले त पुरा गर्नैपर्छ एनी हाउ होइन र यस्तै समाजसेवीका काम यस्तै समाजसेवा काम अगाडि बढिरहन पाऊँ हजुरहरूको साथ सपोर्ट छ सबैजनाले जहिले पनि मलाई हरेक दुःख सुख जे होस् जा होस् त्यत्रो बाढी पहिरो आउँदाखेरि रमाइलो छ टिमदेखि लिएर अरू एक दुईजना मिडिया हामी सबैजनाले गरेर गयौँ होइन सबैको यति धेरै साथ सपोर्ट छ माया छ मलाई लाग्छ भोलिको दिनमा एउटा कलाकार त छँदैछ एउटा एउटा आफूले गर्न सक्ने सक नसक्ने तर एउटा समाजसेवीको रूपमा राम्रो समाजसेवीको रूपमा चिनिन नै ठुलो कुरा मेरो लागि र तपाईँले जुन चाहनु भएको छ त्यो पुरा गर्नुहोस् र पुरा गर्नको लागि ऋषि सर यहाँ अगाडि खडा हजुरहरू पनि हुनुहुन्छ हामी पनि साथमा छौँ यसैमा हस्टेक गरे नै छौँ बिङ ह्युमन क्लोदिङ नेपाल प्रेजेन्ट रमाइलो विथ उत्सव सिजन टू स्पोन्सर्ड बाई स्किन आर्ट्स रुण एस्थेटिक अनार प्रिमियम राइस स्लेपक्रिज नुस्तिय डट कम स्प्रेडिङ ह्याप्पिनेस भेन्चुरिनी सुज नेपाल र हामीलाई को स्पोन्सर गर्नुभएको छ रिटेल सेवाले त्यस्तै गरी हाम्रो ब्युटी पार्टनरमा हुनुहुन्छ डिवान युनिसेक्स सलुन र अब चाहिँ हामी रमाइलो उत्सवमा रमाइलो गर्ने बेला आएको छ तपाईँहरू तयार हुनुहुन्छ एकदम र रमाइलो उथ उत्सव सिजन टूको पहिलो गेम छ तपाईँहरूले ऱ्याङ्क इन अर्डर गर्नुपर्ने हुन्छ मैले केही यहाँ व्यक्तित्वहरूको नाम लिएको छु तपाईँहरूलाई लागेअनुसार वान टू थ्री गर्नुपर्ने हुन्छ सुरुमा ऋषि सर फर्स्ट र पोलिटिकल मेल लिडर राजनीतिक पुरुष नेतृत्वकर्तामा तपाईँ कसरी ऱ्याङ्क गर्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली पुष्पकमल धाल प्रचण्ड र शेरबहादुर देववालालाई वान टू थ्री गर्नुपऱ्यो भने कसरी गर्नुहुन्छ अब पहिलो त प्रधानमन्त्री केपी शर्मा ओली कार्यकारी प्रमुख हुनुहुन्छ देशको प्रधानमन्त्री

भुवन केसी शिवश्रेष्ठ र फिमेल सुपरस्टार्स हुनुहुन्छ नेपाली फिल्म क्षेत्रका तिन महिला अभिनेत्री हुनुहुन्छ करिश्मा मानन्दर निरुता सिंह रेखा थापा ऋषि सर कसरी ऱ्याङ्क गर्नुहुन्छ एक्टर हुनुहुन्छ पल शाह अनुमोल केसी र प्रदीप खड्कालाई कसरी ऱ्याङ्क गर्नुहुन्छ ओके एलिजाजी के okay. अनुमोल केसी पल्सा र प्रदीप खड्का र युथ स्टार्स फिमेल हुनुहुन्छ यसलाई कसरी ऱ्याङ्क गर्नुहुन्छ साम्राज्ञी राज्य लक्ष्मी शाह स्वस्तिमा खड्का र पूजा शर्मा मध्ये तिनवटालाई कसरी ऱ्याङ्क गर्नुहुन्छ एलिजाजी स्वस्तिमा खड्का हाम्रो कुन कुन नाम स्वस्तिमा सो, स्वस्तिमा खड्का सरी साम्राजी स्वस्तिमा खड्का र हाम्रो पूजाजी हजुर ओके ऋषि सर साम्राजी स्वस्तिमा खड्का र पूजा ओके okay, र टेलिभिजन प्रेजेन्टरमा कसरी ऱ्याङ्क गर्नुहुन्छ यो तपाईँहरूको अन्तिम ऱ्याङ्किङ हो ऋषि धमला रवि लामी छाने, <laughs> <भुसंदाल>, <laughs> छाने र भूषणाल इल्जाजी कसरी र्याङ्क गर्नुहुन्छ र ऋषि सरलाई छ आफ्नो नाम हटाएर रवि लामी छाने भुसन दाल र सुरज सिंह ठकुरी थ्याङ्क यू सो मच तपाईँहरूले अलिकति मात्र हडबडाएर ऱ्याङ्क गर्नुभयो र हडबाउनु भएन एकदम फटाफट गर्नुभयो र यो ऱ्याङ्क गरेको आधारमा कृपया कसैले पनि चित्त नदुखाइदिनु होला यो एक एउटा रमाइलो खेल मात्रै हो र तपाईँहरूले एकदमै फटाफट आफ्नो दिल लगाएर मनैदेखि ऱ्याङ्क गर्नुभयो र यसको तर्फबाट तपाईँहरूलाई

ओके एलिजाजी र तपाईँहरूलाई यो सँगसँगै अर्को छ स्लेब ग्रिड्स डट कमको तर्फबाट तपाईँहरूलाई आकर्षक उपहार छ यो तपाईँहरूलाई पक्कै पनि मनपर्ने छ कृपया यो एलिजाजीलाई प्रदान गर्नुहोला त

चेक गर्नुहोस् ऋषि सर अझै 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 बजाउनुहोस् गुड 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 र म तपाईँहरूलाई केही प्रश्नहरू सोध्छु र प्रश्नहरूको उत्तरको अप्सन पनि छ तपाईँहरू सही अप्सन सुनेर सही सुरुमा बजर बजाएर सही उत्तर दिनुभयो भने उहाँले मार्क्स पाउनुहुनेछ जसले धेरै मार्क्स पाउनुहुन्छ उहाँहरूलाई आकर्षक उपहार पनि छ हाम्रो तर्फबाट रेडी हुनुहुन्छ तपाईँहरू ओके तपाईँहरूलाई पहिलो प्रश्न छ सगरमाथाको हालको उचाइ कति छ

स पुरा प्रश्न सुनेर बजार बजाएर मात्रै सही उत्तर गर्नुहोला म तपाईँहरूलाई यदि कन्फ्युज भयो भने यहाँनिर अप्सनमा उत्तर पनि राखेको छु र नेपाल विश्वकै सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने पहिलो नेपाली महिलाको हुनुहुन्छ तपाईँले पा। बजार बजाउनु भएन त्यस कारणले गर्दाखेरि तपाईँको मार्क्स आएन कृपया बजार होला प्रधानमन्त्री केपी शर्मा ओली सबैभन्दा पहिला कुन चाहिँ मन्त्री हुनुभएको थियो यस गृहमन्त्री हुनुभएको थियो दुई एकाउन्न सालमा एकाउन्न सालदेखि बाहन्न सालसम्म हुनुभयो तपाईँ उहाँ र नेपालको पहिलो महिला मन्त्री को हुनुहुन्छ म तपाईँहरूलाई अप्सन दिन्छु कृपया बजर बजाएर मात्रै भन्नुहोला नेपालको पहिलो महिला मन्त्री को हुनुहुन्छ द्वारिका देवी ठकुरानी हरिदेवी ठकुरानी हरिदेवी कोइरालादेवी ठकुरानी दुई एक भएको छ र नेपालको पहिलो पत्रिका सुधा सागर हो भने सबैभन्दा पुरानो पत्रिका कुन चाहिँ हो अप्सनमा छ कान्तिपुर गोर्खापत्र नयाँ गोर्खा बराबरी भएको छ गोर्खापत्र पुरानो पत्रिका र तपाईँहरूलाई अर्को प्रश्न छ सूर्य चिन्ह कुन चाहिँ पार्टीको चुनाव चिन्ह नेपाल कम्युनिस्ट पार्टी एमाले

<laughs> <laughs> अहिलेसम्म एक नम्बरले लिड गर्नुभएको छ र ऋषि धमलाले बोल्ने गर्नुभएको जनतामा चर्चित थेगो के हो म अप्सन दिन्छु जनता हान्न चाहन्छन् जनता धान्न चाहन्छन् अथवा एक्चुली जनता जान्न चाहन्छन् र तपाईँहरूलाई अन्तिम प्रश्न छ एलिजा गौतम धमालाले खेल्नु भएको पहिलो म्युजिक भिडियोका मोडलको हुनुहुन्छ दुर्गेश थापा तपाईँहरूको मलाई लाग्छ बराबरी भएको छ बराबरी भएको छ तपाईँहरूलाई अब एउटा प्रश्न सोधेर एकजनालाई हराउनु पर्ने हुन्छ तपाईँहरू तयार हुनुहुन्छ एकदम नेपालको पहिलो महिला राष्ट्रपति को हुनुहुन्छ तपाईँले बजार पनि तपाईँको घन्टी बजे नि के <laughs> <laughs> ए <laughs> तपाईँले उहाँलाई जिताउनु भयो नि र आजको यस खेलको विजेता हुनुभएको छ एलजा गौतम धमला र उहाँलाई धेरै धेरै धन्यवाद र तपाईँहरू दुवैजनालाई यो खेलमा एकदम रमाइलो गरी सहभागी हुनुभयो विजेता एलिजाजी भए पनि तपाईँहरू दुवैजनाको लागि हामीलाई यो सोमा सहकारी सो गर्नुहुने हामीलाई माया गर्नुहुने हाम्रो स्पोन्सर्सहरूले तपाईँहरूको लागि धेरै नै उपहार ल्याइदिनु भएको छ कति धेरै छ यहाँ दस हजार बराबरको तपाईँहरूलाई छ हाम्रो स्किन आर्ट्स एस्थेटिक्सको तर्फबाट तपाईँलाई दस हजार बराबरको उपहार छ तपाईँहरू त्यहाँ गएर दस हजार बराबरको सेवा सुविधा सा, लिन सक्नुहुन्छ त्यस्तै गरी अनार प्रिमियम राइस अनार चामलको तर्फबाट पनि तपाईँहरूलाई उपहार छ यो चाहिँ तपाईँहरूको उपहार घरसम्मै पुग्छ त्यस्तै गरी अर्को छ बिइङ ह्युमन बिइङ ह्युमन क्लोदिङ नेपालको तर्फबाट तपाईँहरूलाई जति सपिङ गर्नुहुन्छ सपिङ गरे को थर्टी पर्सेन्ट डिस्काउन्ट छ त्यहाँनिर तपाईँ त्यहाँ गएर सपिङ गर्न सक्नुहुन्छ यो दरमार्गमा छ त्यस्तै गरी हाम्रो ब्युटी पार्टनर दिवान युनिसेक सैलुङ तर्फबाट पनि तपाईँहरूलाई धेरै नै धेरै नै धेरै नै राम्रो राम्रो बन्ने यहाँनिर गिफ्ट पाउचर छ र त्यस्तै गरी हाम्रो यहाँ अर्को छ यो चाहिँ तपाईँहरूलाई बिहान बेलुका तातो चिसो पानी कफी दही मुही लगायत खाने कप छ भेन्चुरिनी सुज नेपालको थर्फबाट तपाईँहरूलाई यो कप छ तपाईँहरू दुवैजनाको लागि र रिटेल सेवाले पनि तपाईँहरूलाई उपहार प्रदान गर्नेछ मलाई पनि उपहार प्रदान गर्नेछ यो गिफ्ट नलइग मलाई धन्यवाद थ्याङ्क यू सो मच नभन्नुहोस् यो एलजादीलाई दिनुहोस् थ्याङ्क यू सो मच ऋषिजी थ्याङ्कयू सो मच यहाँ आइदिनु भयो एकदम रमाइलो कुरा गर्नुभयो थ्याङ्क यू सो मच उसबजी होइन हजुरले बोलाउनु भयो धेरै धेरै खुसी लाग्यो र आउने दिनहरूमा यसै गरी हामीलाई सधैँभरि सम्झिरहनु र भर्खरै दुई चार दिन चार पाँच दिन भयो होला मेरो गीत रिलिज भएको हाम्रो गोविन्द राई हाम्रो एकदमै सिनियर कोरियोग्राफर प्लस अहिले त म्युजिक डाइरेक्टर उहाँले अब पहिलाको जेनेरेसन को एकदमै राम्रो काम गर्ने भए पनि अहिले पनि दाइले एकदमै राम्रो एउटा mm. म्युजिक भिडियो ल्याउनु भएको छ बजारमा बिस्तारै बिस्तारै त्यसमा चाहिँ हाम्रो सुरजजी हुनुहुन्छ र रा, गोविन्द राई उहाँ आफै प्रड्युसर प्लस डाइरेक्टर त्यो म्युजिक भिडियोमा म्युजिक डाइरेक्टर हुनुहुन्छ र उहाँले एकदमै राम्रो गीत ल्याउनु भएको छ बजारमा र युट्युबमा गएर हेर्न सक्नुहुनेछ गोविन्द राई इन्टरटेनमेन्टमै छ हजुरहरूले हेर्न सक्नुहुनेछ तपाईँको के आउँदैछ कार्यक्रम त आइरहेको छ तर धमला घमला छुट्टी आउँदैछ

आगामी दिनमा बस गर्नेछु एलजाजी तपाईँलाई धमलाको हमलामा स्वागत गर्न चाहन्छु र तपाईँले जसरी हमला गर्नुहुन्छ ए हमलाको धेरै दर्शक श्रोताहरू शुभचिन्तक हुनुहुन्छ अन्त्यमा हमला नगरिकन त तपाईँ जान पाउनुहुन्न ऋषि तपाईँले ऋषि सरले मलाई र एलिजाजीलाई हमला गरिदिनुहोस् ल के छ खबर भन्नुहोस् तपाईँलाई अस्ति के गरेको तपाईँ कसरी पहरी चौकीमा पुग्नुभयो बताउनु जनता जान चाहन्छु किन त को जनता भनेको बताउनुहोस् सुषमा कार्की र तपाईँको बिचको

सलब्ग्रीट्स डॉट कॉम बाटर निपाली हो भार्त चाइने ने भो अनार चामल को साथ मने अगाउने भात अनार प्रेमियम राइस